नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। सुर्खेतको वीरेन्द्रनगरमा आज बर्ड फ्लू देखिएपछि वीरेन्द्रनगर बर्ड फ्लू संक्रमित क्षेत्र घोषणा गरेर डिस्पोजल टोली परिचालन गरिएको छ। आजको समाचारमा 5 वर्षदेखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि खोप अभियान सुरु भएको प्रसंग र बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको प्रसंग पनि छ। साथमा मंकीपक्स विश्वव्यापी स्वास्थ्य समस्याको विषय पनि रहेको छ। तर सुरुमा प्रमुख समाचार। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 3 तातापानीमा बर्ड फ्लू पुष्टि भएसँगै बर्ड फ्लू संक्रमित क्षेत्र घोषणा, डिस्पोजल टोली परिचालन। 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि आजदेखि खोप अभियान सुरु। केही स्वास्थ्य समस्या देखिए पनि नआत्तिन स्वास्थ्य मन्त्रालयको आग्रह। हुम्लाको दुर्गम मानिने मासपुरमा खाद्यान्नको अभाव, खाद्य संस्थानको अनुदानको खाद्यान्न हालसम्म नपाएको स्थानीयको गुनासो। मंकीपक्स विश्वव्यापी स्वास्थ्य प्रकोप बन्दै गएको WHO को भनाई, सार्वजनिक स्वास्थ्य आपतकालको घोषणा। र विश्व फुटबलको सर्वोच्च निकायद्वारा फिफाको वरियता सार्वजनिक, ब्राजिल पहिलो स्थानमा, नेपालको वरियता 8 स्थान तल खस्कियो। समाचार अब विस्तारमा। सुर्खेतको वीरेन्द्रनगरमा भेटिएको बर्ड फ्लू नियन्त्रण गर्न संक्रमित क्षेत्र घोषणा गरेर डिस्पोजल टोली परिचालन गरिएको छ। आज बिहान वीरेन्द्रनगर नगरपालिका 3 का स्थानीय टेकराज आचार्यको पंक्षी फार्ममा रहेका टर्कीमा बर्ड फ्लू पुष्टि भएको थियो। बर्ड फ्लू देखिए लगतै जिल्ला प्रशासन कार्यालयमा बसेको प्राविधिक समितिको बैठकले नियन्त्रणका लागि आवश्यक तयारी थालिएको हो। सुर्खेतका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालका अनुसार पूर्वमा हरिडिल भूमि मावि जाने बाटो, पश्चिममा राणाटोलको पिच बाटो, उत्तरमा जुम्ला रोड र दक्षिणमा राणाटोलको ग्राभेल बाटो भित्रको एरियालाई बर्ड फ्लू संक्रमित क्षेत्र घोषणा गरिएको छ। बर्ड फ्लू भेटिएको फर्ममा 1500 टर्की रहेका छन्। प्रमुख जिल्ला अधिकारी रिजालले पंक्षी तथा पंक्षीजन्य व्यवसायबाट संलग्न व्यवसायी तथा आम उपभोक्ताले सतर्कता अपनाई व्यापार व्यवसाय सञ्चालन गर्न तथा उपभोग गर्न अनुरोध गर्नुभएको छ। पशु चिकित्सकको टोली सो क्षेत्रमा गएर थप अनुसन्धान गरिरहेको जनाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकालाई आजदेखि कोरोना विरुद्धको पहिलो मात्रा दिन सुरु गरिएको छ। बालबालिकाहरूलाई आफू अध्ययनरत विद्यालयमै खोप लगाउने व्यवस्था मिलाइएको हो। बालबालिकाहरूलाई 15 असारसम्म पहिलो डोज र 2 साउनदेखि 8 गतेसम्म दोस्रो डोज खोप दिइनेछ। आजदेखि खोप कार्यक्रम सञ्चालन भएको जिल्लामध्ये पश्चिम नेपालका नवलपरासी पश्चिम, रूपन्देही, बाँके, दाङ, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर र डडेलधुरा रहेका छन्। बाँकी 50 जिल्लामा भने 5 भदौदेखि खोप अभियान सञ्चालन गरिने लक्ष्य राखिएको छ। यसैबीच खोप लगाएका बालबालिकामा केही स्वास्थ्य समस्या देखिन सक्ने भएकाले नआत्तिन स्वास्थ्य सेवा विभागले आग्रह गरेको छ। खोप लगाएपछि टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, सुई लगाएको ठाउँ रातो हुने, शरीर चिलाउने, बिबिरा तथा डाबर आउने जस्ता समस्या देखिन सक्ने विभागले जनाएको छ। यस्तो समस्या देखिए नआत्तिन र समस्या जटिल बन्दै गए अस्पताल जान विभागको आग्रह छ। नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 11औं नगर सभामा मेयर प्रशान्त विष्टले नीति तथा कार्यक्रम र उपमेयर कमरुद्दिन राईले बजेट प्रस्तुत गर्नुभएको हो। नेपालगञ्जको भेरी प्राविधिक शिक्षालयमा आयोजित नगर सभामा सभाध्यक्ष विष्टले आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नगर प्रमुख विष्टले प्रस्तुत गर्नुभएको विभिन्न 13 शीर्षकमा नीति तथा कार्यक्रममा खास गरी रिङ रोड निर्माण गर्ने, शिक्षा र मेडिकल हबको रूपमा विकास गर्ने, नगरको ट्राफिक व्यवस्था समाधान गर्ने लगायतका विषय रहेका छन्। सोही नगर सभामा उपमेयर कमरुद्दिन राईले आगामी आर्थिक वर्षका लागि कुल 1,63,65,72,400 रुपैयाँ बराबरको बजेट प्रस्तुत गर्नुभएको छ। उहाँले नगरको आन्तरिक स्रोत न्यून भएको जानकारी गराउँदै संघ प्रदेशबाट प्राप्त सशर्त अनुदान, समपूरक अनुदान, वित्तीय समानीकरण, राजस्व बाँडफाँड, घर जग्गा रजिस्ट्रेसन, मालपोत समेतलाई समेटेर बजेट निर्माण गरिएको जानकारी दिनुभयो।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले आज आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सार्वजनिक गरेको नीति तथा कार्यक्रम तपाईलाई कस्तो लाग्यो भनेर हामीले बाँकेका सरोकारवाला निकायका पदाधिकारीलाई सोधेका छौं। हेरौं आजको आवाजमा। राम्रै छ, जसमा हाम्रो सुझाव महत्त्वपूर्ण छुटेका कुराहरू छन्। जस्तै शिक्षा क्षेत्रमा तपाईँको निजी विद्यालयका कुराहरूका शुल्कका कुराहरू छन्। त्यसपछि गएर अलिक व्यापक रूपमा तपाईँको असहज भइरहेको अवस्थामा मलका कुराहरू थियो, त्यो मलका कुराहरू समावेश गरेको छैन र यावत पानी निकासका कुराहरू थियो, ती कुराहरू पनि समावेश भएको छैन। यी रिक्सा व्यवस्थापनका कुराहरू हामीले उठाउन खोज्यौँ। यी राम्रो रचनात्मक कुराहरूका बारेमा केही सुनवाई हुनुपर्ने थियो, त्यो सुनवाई नदिकन यसरी कार्यक्रम 81 स्थिति गर्दाखेरि हाम्रो अलिकति आपत्ति रहेको अवस्था थियो। अब यो बन्द सेसनमा हामीले त्यसमा अझ थपम्ला स्वरोजगारका कार्यक्रमहरू हामीले सुझावको रूपमा राखेका थियौँ। मेरो हिसाबले यहाँ परेको छैन। नेपालगञ्ज महानगरपालिकामा केही समयपछि हामी चाहिँ जानुपर्ने भएको हुनाले यसमा करिब 8 मिटर, कम्तीमा पनि 8 मिटर बाटो अब हाम्रो लागि मिनिमम मापदण्डको रूपमा राख्नुपर्छ र अब त्यसमा चाहिँ हरित बेल्ट होइन ग्रिन बेल्टको रूपमा लगेर जानुपर्छ भन्ने चाहिँ सुझाव छुटेको छ। त्यसलाई पनि हामीले बन्द सत्रमा राख्नेछौँ। पहिला पनि स्थानीय तहको सरकार आउँदाखेरि द्वन्द्वपीडितका इस्युहरूलाई चाहिँ त्यसमा नीति नियमहरूमा नल्याएको अवस्था थियो। अहिले चाहिँ ल्याइएको छ। त्यसमा चाहिँ असाध्यै चाहिँ हामीलाई खुसी लागेको छ। स्तरीय तपाईँको नीति तथा कार्यक्रम बनेको छ। फ्री वाइफाईको चाहिँ व्यवस्था गरिएको छ। पार्किङ व्यवस्थापन नेपालगञ्जको एकदमै प्रमुख समस्याको रूपमा रहेको छ। हामी बाहिरबाट आउने मान्छेले झट्ट हेर्दा नेपालगञ्जलाई अव्यवस्थित सहरको रूपमा जुन अहिलेसम्मको पहिचान भएको छ त्यसलाई व्यवस्थित सहरको रूपमा लानको लागि हामीले पार्किङ व्यवस्थापनलाई एकदमै महत्त्वपूर्ण तरिकाले हेरेका छौँ। केही योजनाहरूको त्यहाँ चाहिँ समावेश हुन नसकेको स्थितिको अनुभव मैले गरेँ। त्यहाँ युवालाई लक्षित गरेर युवा लक्षित स्वरोजगारका कार्यक्रमहरूलाई अलिकति जोड दिनुपर्ने थियो, त्यसमा अलिक कमी भएको देखियो। त्यसै गरी तपाईँका चाहिँ अब कृषिमा भएको छ तर स्पेसिफिक तपाईँको एरियाहरू तोकिएको छैन, त्यसमा पनि अलिकति हामीले स्पेसिफिक एरियाहरू तोकिनुपर्ने स्थिति देखिन्छ। अब पहिलाको भन्दा अलिकति फरक होला भन्ने मलाई लाग्छ। जुन बजेटको कुरा हजुरले गर्नुभएको छ, बजेटको कुरा अहिले मैले के बुझेको छु भने जुन हाम्रो यो तथ्याङ्क अनुसार र त्यो जुन हाम्रो राजस्व जति उठ्छ नि त्यो अनुसार बजेट दिनुभएको छ कि जस्तो लाग्छ मलाई। प्राइभेट विद्यालयका शिक्षा सम्बन्धी कुराहरू थियो होइन, अनि चाहिँ यो अब किसानको मलहरूको कुराहरू थियो। यो चाहिँ नगरपालिकाले के पहल गरिरहेछ यसमा? अहिले चाहिँ अब किसानले मलै नदिने भने भोलि गएर त खाद्यान्न वस्तुहरू पनि त महँगो हुन्छ नि हजुर। त्यो चाहिँ के पहल गरिराख्नु भएछ उपमहानगरपालिकाले, के पहल गरिरहेछ त्यो चाहिँ प्रष्ट चाहियो, हामीले प्रष्ट पारिदिनु पर्यो। रूपन्देहीका अधिकांश स्थानीय सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। संघीयतापछि निर्माण भएका 3 तहका सरकारमध्ये नागरिकको नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारले नागरिकको आवश्यकताका आधारमा नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। रूपन्देहीका 16वटा पालिका मध्ये अधिकांशले आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासलाई साझा रूपमै उठान गरेका पालिकाहरूले बाँकी विषयमा भने पालिकाको आवश्यकताका आधारमा नीति तथा कार्यक्रम ल्याएका हुन्। रूपन्देहीको बुटवल उपमहानगरपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगर प्रमुख खेलराज पाण्डेले 1 वडा 1 पहिचान, नगर अस्पताल निर्माण, स्पोर्ट्स जोन निर्माण जस्ता नीति अघि सार्दै सामाजिक, आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत नगरवासीको जीवनस्तर माथि उकास्ने गरी कार्यक्रम ल्याएको बताउनुभयो। तर अब हाम्रो दायित्व साझा दायित्व छ। अब देशकै सबल आर्थिक केन्द्रलाई कसरी गराउने र यहाँ भएका समस्याहरू समाधान गर्ने कसरी गर्ने भन्ने बारेमा हाम्रो दायित्व छ। अहिले हाम्रा बिचमा चुनौतीहरू छन्। दुर्पुरामा चौरादेखि लिएर चिडियाखोलासम्मको सडक अलि पूर्ण हुन सकेको छैन। ज्योतिनगर कोइली अहिले यो बर्खामा कस्तो खालको परिस्थिति ल्याउनु हाम्रा बिचमा चिन्ताको विषय छ। त्यसै गरी तिनीहरू डाँडा नदीले कुन खालको प्रकोप ल्याउनु, त्यसका किनारमा धेरै बस्तीहरू अहिले पनि बर्खाको सुरुमै जोखिममा पर्न थालेका छन्। यसको व्यवस्थापन कसरी गर्ने भन्ने चुनौती हाम्रा बिचमा छन्।
शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध सियारीको मूलाधार भन्ने नाराका साथ सियारी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेले 11औं गाउँसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। गाउँपालिकाले कृषिलाई आर्थिक समृद्धिको मेरुदण्डको रूपमा लिँदै कृषकलाई व्यावसायिक कृषि गर्न प्रोत्साहन गर्ने गरी विद्युत र सिँचाइमा प्रेरित गर्ने कार्यक्रम लिएको अध्यक्ष घिमिरेले बताउनुभयो। सिँचाइ सुविधा लिने कृषकहरूलाई रनिङ चार्टमा 50% अनुदानको उपलब्ध गराइनेछ। 2. सियारी खोलामा ड्याम बनाई लिफ्ट सिँचाइको विकास प्रोग्रामलाई उत्पादन बढाउन सम्भाव्यता अध्ययन गरिनेछ। 3. बैदोली झरन सिर्कावा नालाको पानीलाई व्यवस्थित गरी बैदोली तथा जङ्गलथामा सिँचाइको व्यवस्था मिलाइनेछ। साथै 49 जग्गा कटान धरमगालालाई व्यवस्थित गरिनेछ। रूपन्देहीको कञ्चन गाउँपालिकाले भने सुकुम्बासी समस्या समाधानलाई पहिलो प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। गाउँपालिका अध्यक्ष नवराज ढकालले गाउँपालिकामा बसोबास गर्ने अधिकांश नागरिक सुकुम्बासीको रूपमा रहेकाले जग्गाको नापजाँच गरी प्रमाण पूर्जा वितरण गर्ने गरी नीति तथा कार्यक्रम ल्याएको बताउनुभयो। हाम्रो पहिलो प्राथमिकता भनेको लालपूर्जा विहीन भएको जग्गालाई लालपूर्जा प्रदान गर्नु छ र हाम्रो पहिलो प्राथमिकता सबभन्दा जग्गाको नापजाँच गरी प्रमाण पूर्जा दिने नै पहिलो प्राथमिकतामा हो। त्यो बाहेक हामीले अब शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार लगायतकोमा राखेका छौँ। रूपन्देहीका अन्य पालिकाले पनि नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेका छन्। कतिपय पालिकाले असार 10 गते नै नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्ने गरी तयारी गरेको बताएका छन्। नागरिकको नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारले जनताको आवश्यकता र अपेक्षा अनुसार नीति, कार्यक्रम र बजेट ल्याउनु पर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 49 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1234 जनाको पीसीआर परीक्षणमा 33 जना र 1260 जनाको एन्टिजेन परीक्षणमा 16 जना गरी 49 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 12 जना निको भएका छन् भने हाल देशभर 163 जना सक्रिय संक्रमित रहेका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,866 पुगेको छ। दाङबाट वैदेशिक रोजगारीको क्रममा दुबई पुगेका व्यक्तिको दुर्घटनामा परेर मृत्यु भएपछि शव ल्याउन ढिलाइ भएको छ, जसले गर्दा आफन्तहरू थप पीडामा बस्नु परेको हो। सरोकारवाला निकायले पहल गरेर चाँडै शव ल्याउन सहयोग गरिदिन आफन्तहरूले आग्रह गरेका छन्। राजपुर गाउँपालिका वडा नम्बर 4 दुलैया निवासी मनोज कुमार चौधरीको दुबईमा मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भएको छ। उहाँको मृत्यु पश्चात आफन्त तथा परिवारका सदस्य शव कुरेर बसेका छन्। थारू समुदायको संस्कार अनुसार दाह संस्कार गर्न शव कुरेर बसेका हुन्। मनोज कुमारको शव चाँडै नेपाल पठाइदिन आफन्त दिनेश चौधरीले आग्रह गर्नुभयो। रात र दिन सब एउटै भएको छ, सबै पीडैमा छौँ, दुःखैमा छौँ। अब खाने पिउने कुनै ठेगानै छैन। अब 4-5 वर्ष भएको भेटै नभएको। दुबईको आबुधाबी सिटीमा दुर्घटना भएको हो।
त्यहाँ रहेका नेपालीले उपचारको लागि सहयोग गरेका थिए, तर उहाँको उपचारको क्रममा मृत्यु भयो। अब शव कसरी ल्याउने भन्ने बारेमा परिवारका सदस्य अन्योलमा छन्। शव ल्याउने विषयमा माथिल्लो तहमा समेत पहल भएको स्थानीय पत्रकार महेश रिजालले बताउनुभयो। मृतक व्यक्तिको चाहिँ शवलाई ल्याउने र चाहिँ आफन्तलाई हस्तान्तरण गर्ने सिवाय अरू हुँदैन र चाहिँ त्यसमा राज्य नै त्यसमा चाहिँ जिम्मेवार बन्नुपर्छ भन्ने हो। रोजगारीको सिलसिलामा विदेश गएको बेला दुर्घटनामा परेर ज्यान गुमाउनेहरूको शव स्वदेश ल्याउने विषयमा सरकारले बढी ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। हुम्लाको दुर्गम मानिने मासपुरमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको ढुवानी अनुदानको खाद्यान्न हालसम्म नपाएको स्थानीयले गुनासो गरेका छन्। लिमिटेडको खाद्यान्न बिक्री केन्द्र पुग्न 1 दिन लाग्ने र खाद्यान्न बिक्री वितरणबारे मासपुरवासीलाई जानकारी नहुने गरेको भन्दै खाद्य समस्या हुने गरेको स्थानीयहरूको गुनासो छ। ताजाकोट गाउँपालिका 3 को मासपुर गाउँका स्थानीय दानबहादुर बुढाले हालसम्म लिमिटेडको खाद्यान्न गाउँवासीले नपाएको गुनासो गर्नुभयो। कहिले लिमिटेडको खाद्यान्न नपाउने मासुरवासीका लागि निश्चित कोटाको व्यवस्था गर्न लिमिटेडसँग स्थानीयले माग गरेका छन्। लिमिटेडको सिमीकोट शाखाका निमित्त प्रमुख नवीन आचार्यका अनुसार यस बारेमा आफूलाई जानकारी नभएको र बुझेर खाद्यान्न नपाउने मासुरवासीलाई प्राथमिकतामा राखेर खाद्यान्न बिक्री गर्न बिक्री केन्द्रका इन्चार्जलाई निर्देशन दिने बताउनुभयो। मासपुर गाउँमा 23 घरधुरीको 150 भन्दा बढी जनसङ्ख्या छ। पर्यटन डिभिजन कार्यालय कोहलपुरले होमस्टे सञ्चालकहरूका लागि आधारभूत प्रकृति पथ प्रदर्शक तालिम सञ्चालन गरेको छ। होमस्टेमा आउने पाहुनाहरूलाई प्राकृतिक सम्पदा, वन्यजन्तु तथा जैविक विविधताको संरक्षण सम्बन्धी जानकारी दिने उद्देश्यले होमस्टे सञ्चालकहरूलाई आधारभूत प्रकृति पथ प्रदर्शक तालिम दिइएको हो। प्रकृति पथ प्रदर्शक तालिम बाँकेको गाभर भ्यालीमा सञ्चालन भएको छ। आजदेखि सुरु भएको आधारभूत नेचर गाइड तालिम 5 दिन अर्थात् 13 गतेसम्म सञ्चालन हुने पर्यटन डिभिजन कार्यालय कोहलपुरका योजना अधिकृत पुष्कर सिंह ठकुरीले बताउनुभयो। तालिममा बाँके र बर्दियाका होमस्टे सञ्चालक 22 जना युवा युवतीहरू सहभागी भएका छन्। होमस्टे सञ्चालकहरूका लागि दिइएको आधारभूत नेचर गाइड तालिमबाट होमस्टेको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङको बाङ्लाचुली गाउँपालिकाले चुनढुङ्गा बोक्ने टिप्परका लागि वैकल्पिक सडक निर्माण गर्ने भएको छ। सिमेन्ट उद्योगका लागि चुनढुङ्गा बोक्ने टिप्परहरूकै कारण कालोपत्रे भएको 3 महिनामै कालोपत्रे उप्केर सडक धुलामे हुन थालेपछि स्थानीयहरूको दबावमा पालिकाले 7 महिनादेखि सिमेन्ट उद्योगका टिप्पर सञ्चालनमा रोक लगाएको छ। बाङ्लाचुली गाउँपालिकामा 4 वटा सिमेन्ट उद्योगका चुनढुङ्गा खानी रहेका छन्। खुराई सडकमा दैनिक करिब 400 टिप्पर चल्ने पालिकाले जनाएको छ। पालिकाको नेतृत्व गर्न आएको नयाँ जनप्रतिनिधिको समूहले वैकल्पिक सडकका लागि 4 वटा मार्गका बारेमा छलफल सुरु गरेको जनाएको छ। 4 वटा सडक मध्येबाट एउटा छनौट गरी सडक खन्न सुरु गर्ने योजनाका साथ काम भइरहेको बाङ्लाचुली गाउँपालिकाका अध्यक्ष सुभाष पुनले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य सञ्जाल WHNले मंकीपक्स विश्वव्यापी स्वास्थ्य प्रकोप विश्वव्यापी स्वास्थ्य समस्या बनेको बताउनु भएको छ। कोभिड-19 को जोखिम विरुद्ध गठन भएको स्वास्थ्य वैज्ञानिकहरूको गठबन्धनले मंकीपक्सको प्रकोपलाई विश्वव्यापी चिन्ताको विषय भएको बताउँदै त्यसलाई सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको हो। विश्व स्वास्थ्य संगठन WHO का प्रमुखले 32 देशमा मंकीपक्सका जीवाणु फैलिएका कारण अन्तर्राष्ट्रिय स्वास्थ्य नियमन आपतकालीन समितिको बैठक भएको केही दिनपछि WHNले स्वास्थ्य आपतकाल घोषणा गरेको अधिकारीहरूले बताएका छन्। रोगको प्रकोप कुनै एक देश वा क्षेत्रमा सीमित नभएकाले त्यस विरुद्ध प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता परेको स्वास्थ्य क्षेत्रका जानकारहरूले बताएका छन्। हाल विश्वका 58 देशमा मंकीपक्स फैलिएको र 3417 जना बिरामी फेला परेका छन्। अब आर्थिक समाचार। शेयर बजार आज पनि उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक निप्से आज 45.25 अङ्कले घटेर 1848.28 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा विकासमय जलविद्युत बीमा उत्पादन र लघुवित्त समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बेच्नेहरूको लहरका कारण कारोबार रकम भने बढेको छ। 237 वटा कम्पनीको 50,08,000 किता शेयर 1,49,97,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै कुमारी बैंकको 9,53,00,000 रुपैयाँको शेयर किनबेच भयो। आज शिवश्री हाइड्रो र लिबर्टी इनर्जीको शेयर 9.5%ले तथा जोशी हाइड्रो र सामलिङ पावर कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेर राताम्य भए पनि आदि खोला र CYC नेपाल लघुवित्त कम्पनीको शेयर 10%ले बढेको छ। अब खेलकुद समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल 8 स्थान तल झरेको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरियतामा नेपालको वरियता खस्किएको हो। नयाँ वरियतामा नेपाल 176औं स्थानमा रहेको छ। अघिल्लो वरियतामा नेपाल 168औं स्थानमा रहेको थियो। नेपाल दक्षिण एसियाली राष्ट्रको वरियताको तेस्रो स्थानमा रहेको छ। नेपाल भन्दा अघि भारत र मालदिप्स रहेको छ। भारत 104औं स्थानमा र मालदिप्स 156औं स्थानमा रहेको छ। नेपाल भन्दा तल भुटान, बांग्लादेश, श्रीलंका र पाकिस्तान रहेका छन्। नयाँ वरियताको शीर्ष स्थानमा ब्राजिल रहेको छ। यस्तै बेल्जियम तेस्रोमा अर्जेन्टिना, चौथोमा फ्रान्स र 5औं स्थानमा इङ्ल्यान्ड रहेका छन्। स्पेन 6औं, इटाली 7औं, नेदरल्यान्ड्स 8औं, पोर्चुगल 9औं र डेनमार्क 10औं स्थानमा रहेका छन्। अब मौसम। आज प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली तथा बाँकी भूभागहरूमा आंशिक बदली रह्यो। यस्तै आज राति पनि प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहने सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 3 ताता पानीमा बर्ड फ्लू पुष्टि भएसँगै बर्ड फ्लू संक्रमित क्षेत्र घोषणा, डिस्पोजल टोली परिचालन।
5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि आजदेखि खोप अभियान सुरु। केही स्वास्थ्य समस्या देखिए पनि नआतिन स्वास्थ्य मन्त्रालयको आग्रह। हुम्लाको दुर्गम मानिने मासपुरमा खाद्यान्नको अभाव। खाद्य संस्थानको अनुदानको खाद्यान्न हालसम्म नपाएको स्थानीयको गुनासो। मंकीपक्स विश्वव्यापी स्वास्थ्य प्रकोप बन्दै गएको WHO को भनाई। सार्वजनिक स्वास्थ्य आपतकालको घोषणा। र विश्व फुटबलको सर्वोच्च निकायद्वारा फिफाको वरियता सार्वजनिक। ब्राजिल पहिलो स्थानमा, नेपालको वरियता 8 स्थान तल खस्कियो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।